यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरलाई महिमा भइकोस्। आज फेरि हामी यो क्लासमा भेला भएका छौँ अनि हामी फेरि पनि आउनुहोस् प्रार्थनासहित यो क्लासलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको सामर्थ्य नाउँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ सर्वोच्च स्थानमा विराजमान परमेश्वर हुनुहुन्छ। तपाईले प्रभु आफ्नो काम तपाईले निरन्तर यस पृथ्वीमा गरिरहनु भएको छ। हामी तपाईँप्रति धन्यवादी छौँ तपाईँको भलाइ र करुणाको निम्ति। जसै प्रभु आज फेरि हामी यो बाइबल सर्वे क्लासमा प्रभु अगाडि बढ्दैछौँ। पवित्र आत्मा तपाईँले नै हामीलाई बुद्धि र ज्ञान दिनुहोस्। तपाईँको समझले हामीलाई भरपूर गर्नुहोस्। हरेक कुराबाट तपाईँको नाउँ उचालिएको होस्। वचन सिक्नलाई, बुझ्नलाई र यसलाई पालना गर्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। सबै महिमा र आदर तपाईँ प्रभुलाई दिँदै बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले दोस्रो सामुएलको पुस्तक अहिले हेर्दैछौँ अनि आज हामी यही पुस्तकमा अगाडि बढ्ने क्रममा पुस्तकभित्रको बनावटलाई आज हामी विचार गर्नेछौँ। विशेष गरी यो पुस्तकको रूपरेखा, दोस्रो सामुएलको पुस्तकको जुन ब्लुप्रिन्ट छ, आउटलाइन छ, त्यसलाई हामी हेर्नेछौँ। यो पुस्तकको रूपरेखा चाहिँ पहिलो चाहिँ दुई भागमा यो पुस्तक विभाजित भएको छ विषयवस्तुको आधारमा। अनि पहिलो विभाजनलाई हामी भन्न सक्दछौँ दाउदका सफलताहरू, डेभिड्स सक्सेसेस। दाउदका सफलताहरूलाई हामी हेर्दछौँ। 1 अध्यायदेखि 10 अध्यायसम्म हामी पाउँदछौँ। दोस्रो सामुएल 1देखि 10 अध्यायमा हामी दाउदका सफलताका विषयहरूलाई हामी हेर्दछौँ। कसरी परमेश्वरले उनलाई विभिन्न क्षेत्रमा चलाउनु भयो अनि सबै कुरामा उहाँले विजयी तुल्याउनु भयो, सफल गराउनु भयो भन्ने विषयमा हामी देख्दछौँ। एउटा अगुवाको लागि सफलता हासिल गर्नु अत्यन्तै जरुरी छ। मानिसहरूले त्यही अगुवालाई पछ्याउँछन् जो सफल छ। फेलियर अगुवालाई, हार्ने अगुवालाई या भाग्ने र लुक्ने अगुवालाई कसैले पनि साथ दिँदैन या पछ्याउँदैन, उसले भनेको अनुसरण गर्दैन। अनि दाउदसँग परमेश्वरको उपस्थिति थियो। परमेश्वर दाउदको सँगमा हुनुहुन्थ्यो। यसकारण दाउदले हरेक क्षेत्रमा सफलतालाई हासिल गरेको छ। अब दाउदको सफलताहरूमा हामी मेनली 3वटा कुरालाई हामी देख्दछौँ। 1देखि 10 अध्यायमा जुन हामीले टपिक बनाएका छौँ, डेभिड्स सक्सेसेस, दाउदका सफलताहरू। अनि त्यसमा चाहिँ पहिलो छ दाउद बिकम अ किङ ओभर जुडा। दाउद चाहिँ यहुदामाथि राजा भएको हुन्छन्। जब शाउलको मृत्यु हुन्छ पहिलो सामुएल 31 अध्यायमा, दोस्रो सामुएल 1 अध्यायमा जब हामी हेर्दछौँ त्यहाँ परमेश्वरले दाउदलाई अगुवाई गर्नुहुन्छ। 1 अध्यायमा दाउदले सुन्दछ कि शाउलको घराना लडाइँमा मारिएको छ। त्यसपछि दाउदले प्रभुलाई सोध्दछन् अब के गर्नुपर्ने हो। अनि परमेश्वरले दाउदलाई भन्नुहुन्छ त गएर यहुदामा राजा बन या राज शासन तैँले सम्हाल भनेर परमेश्वरले दाउदलाई शासन सम्हाल्नको लागि अगुवाई गर्नुहुन्छ। यसरी उनले करिब 7 वर्षसम्म हेब्रोन भन्दछ, यहुदाको जुन एउटा क्षेत्र विशेष, एउटा पर्टिकुलर एउटा ठाउँको नाम थियो हेब्रोन। उनले 7 वर्षसम्म त्यो ठाउँमा शासन गरेको हामी पाउँदछौँ। दोस्रो चरणमा छ दाउदको सफलताहरूमा, दाउद बिकम्स किङ ओभर इजरायल, द होल इजरायल। ही बिकम्स अ किङ ओभर द होल इजरायल, होल नेसन। पुरा राष्ट्रमाथि ऊ चाहिँ राजा बनेको छ। अनि त्यो चाहिँ पुरा यरुशलेम त्यो बेलामा
पुरा इजरायलको राजधानी चाहिँ यरुशलेम थियो। जसरी भारतको राजधानी दिल्ली भनिन्छ, नेपालको राजधानी काठमाडौँ भने जस्तै पुरा इजरायल देशको राजधानी क्यापिटल थियो यरुशलेम। यरुशलेममा परमेश्वरले उनलाई पछि फेरि राजा बन्नको निम्ति या राज शासनलाई अगाडि बढाउनको निम्ति परमेश्वरले स्थापित गर्नुहुन्छ। अनि उनले करिब यरुशलेममा 33.5 अब कुल मिलाएर 33 वर्ष हाराहारी आँकडामा हामी राख्न सक्दछौँ। राउन्ड फिगरमा 33 वर्ष हामी भन्न सक्छौँ। 33 वर्ष उनले यरुशलेममा शासन गरे। अनि त्यसपछि तेस्रोमा दाउदको सफलताको तेस्रो बुँदामा आउँदछ डेभिड कन्कोर्स द सराउन्डिङ नेसन्स। दाउदले आसपासका देशहरूलाई पनि जित्दछन्, विजय प्राप्त गर्दछन्। उनको आसपासका देशहरूमा काफी यस्तो ठाउँहरू थियो जसलाई इजरायलले कब्जा गर्न सकेको थिएन। परमेश्वरले पहिलेबाटै कब्जा गर भनेर यहोशुवालाई भन्नुभएको थियो, तर उनीहरू कति हद मात्रामा उनीहरूले गरेनन्। अनि यो समयमा जब दाउद राजा हुन्छ, उनले सराउन्डिङ नेसन्सहरूलाई पनि के गर्दछन्, उनले शासन गरेको हामी पाउँदछौँ। अनि त्यसै गरी दोस्रो पोइन्ट छ, दोस्रो दाउदको जो यानी कि भनौँ दाउदको विषयमा यो पुस्तकमा दोस्रो रूपरेखा छ, आउटलाइन छ। दोस्रोमा छ डेभिड्स स्ट्रगल्स, दाउदका सङ्घर्षहरू। यो चाहिँ 11 अध्यायदेखि 24 अध्यायसम्म। हेर्नुहोस्, 2 भागमा यो पुस्तक विभाजित छ। पहिलो भाग दाउदका सफलताहरू 1 देखि 10 अध्याय। दोस्रो भाग चाहिँ दाउदका सङ्घर्षहरू, डेभिड्स स्ट्रगल्स, 11 अध्यायदेखि 24 अध्याय। यो पुस्तकमा 24 अध्यायसम्म हामी पाउँदछौँ। अब दाउदका सङ्घर्षहरूमा हामीले हेर्दै जाँदाखेरि उनको सङ्घर्ष अब परीक्षासहित सुरु भएको हामी पाउँछौँ। दाउद व्यभिचारको पापमा फस्दछन्। द्याट वाज हिज स्ट्रगल, स्पिरिचुअल स्ट्रगल। परमेश्वरले उनलाई यस्तो शान्तिमा ल्याउनु भयो, त्यो शान्तिको समयमा उनले व्यभिचार गरी पठाउँदछन्। अनि त्यसले धेरै ठुलो क्षति दाउदको परिवारमा, इभन उनको देशमा पनि आएको हामी पाउँदछौँ। हि एज अ लिडर, ऊ एउटा अगुवा भएको नाताले उसले जे पनि गलत गर्दथ्यो त्यसको असर परिवारमा त स्वतः आउने नै थियो, त्यसको साथसाथै पुरा देशमा पनि त्यसको असर परेको हामी पाउँदछौँ। अनि यो चाहिँ आजको दिनमा पनि, आजको समयमा, प्रेजेन्ट टाइममा पनि यो चाहिँ अप्लाई हुँदछ प्रिय। यदि हाम्रो देशको अगुवाले गलत गर्यो भने त्यसको असर चाहिँ पुरा देशमा आउने गर्दछ। किन परमेश्वरले देशमाथि एउटा लिडरको रूपमा कसैलाई नियुक्त गर्नुभएको छ। यदि उसले भलाइको काम गर्यो भने देशले आशिष पाउनेछ, उसले गलत गर्यो भने देशमा समस्या र श्राप पनि आउँदछ। अनि यो कुरालाई हामी मण्डलीमा पनि लागू गर्न सक्दछौँ। मण्डलीको पास्टर या अगुवा जो लिडरसिपमा हुनुहुन्छ, यदि उहाँले भलाइको काम या प्रभुलाई मनपसन्द गर्ने काम गर्नुभयो भने समस्त मण्डली आशिषित हुनेछ, प्रभुको उपस्थिति त्यहाँ हुनेछ। यदि पास्टर र अगुवा नै कमजोर भए, पापसँग सम्झौता गर्न लागे, प्रभुको वचनसँग सम्झौता गर्न लागे भने त्यहाँ परमेश्वरको क्रोध आउनेछ, प्रभुको उपस्थितिले मण्डलीलाई छोडेर जानेछ। इस्राएलीहरू जब जब कमजोर भए त्यसको पछाडिको कारण अगुवाहरूको लापरवाही थियो। एली र उनका छोराहरूको लापरवाहीको कारणले इस्राएलमा सङ्कट आयो। साउल राजाको लापरवाहीको कारणले इस्राएलमा सङ्कट आएको हामी देख्दछौँ। हरेक अगुवाहरूले जब लापरवाही जीवन व्यतीत गरे त्यसको असर चाहिँ देशमाथि पनि परेको छ। उनीहरूको परिवारमा त स्वतः आउने नै छ, तर देशले पनि त्यसको नोक्सानी भोगेको हामी पाउँदछौँ।
त्यसमा पहिलो चाहिँ उनको सङ्घर्षमा आउँदछ, आत्मिक सङ्घर्ष है। यो चाहिँ दाउद र बेत्सेबाको जुन कहानी छ त्यसले धेरै ठुलो क्षति दाउदको जीवनमा र उनको फ्युचरमा पनि परेको हामी पाउँदछौँ। दोस्रो चाहिँ टर्मोइल इन डेभिड्स फ्यामिली, दाउदको परिवारमा अशान्ति अराजकताहरू स्थापना भएको छ। दाउदको परिवार पहिले शान्तिमा थियो, परमेश्वरले दाउदको परिवारलाई सेट गर्नुभएको थियो। तर अब जब दाउदले यहाँ पाप गर्यो, व्यभिचार गर्यो, एउटा व्यक्तिलाई, उनको निर्दोष पतिलाई मार्ने काम गर्यो, यो सबै कारणले गर्दा अब उनको परिवार उथल पुथल भएको छ। अहिलेसम्म जुन प्रेम परिवारभित्र थियो, जुन एक प्रकारको परिवारभित्रको जुन श्रद्धा, एकअर्काप्रतिको आदर थियो, अब उनका छोराछोरीमा नै त्यो कुराहरू हटेको छ। हामी पाउँदछौँ दाउदले पाप गरे, तुरुन्तै के भयो, उनको एउटा श्रीमतीबाटको छोरीलाई अर्को श्रीमतीबाटको छोराले व्यभिचार गर्यो, रेप गर्यो। फेरि दाउद भाग्नुपर्ने अवस्था भयो अनि उनकै श्रीमतीहरूलाई उनका छोराले नै, सौतेली छोराहरूले व्यभिचार गर्यो। दाउदले बेत्सेबासँगको व्यभिचार गुप्तमा गर्यो। यो कुरालाई कसैको बिचमा उनले फ्लास गरेन, अँध्यारोमा गरे। एक हिसाबले हामी यो भन्न सक्छौँ, अँध्यारोमा उनले पाप गरे। तर नयाँ नियममा येशूले भन्नुभयो, तिमीले गरेको गुप्त काम पनि धुरीबाट प्रकट हुनेछ, धुरीबाट माइकिङ हुनेछ। किन प्रभुको उपस्थितिमा कुनै पनि अँध्यारोको काम लुक्न सक्दैन। परमेश्वर न्यायी हुनुहुन्छ। अनि दाउदले जे गर्यो गुप्तमा, त्यो अब उनका परिवारमा खुल्लेआम हुन थालेको छ। कति शर्मिन्दाको कुरा, दाउदको श्रीमतीहरूलाई, उनकै छोराहरूले, सौतेला छोराहरूले त्यसरी व्यभिचार गरेर दाउदलाई अनादर गरेको छ। दाउदको छोरीलाई उनकै अर्को सौतेला छोराले व्यभिचार गरेको हामी पाउँदछौँ। मृत्यु आएको छ। दाउदले उरियालाई, एउटा निर्दोष व्यक्तिलाई मारे, त्यसको बदलीमा दाउदकै घरानामा अब मृत्यु, हत्याका कुराहरू सुरु भएको छ। एकले अर्कालाई मार्ने, तहस नहस गर्ने कुराहरू सुरु भएको छ। त्यस कारणले प्रिय, बाइबल एकदमै सत्य छ। पावलले गलाती 6 अध्यायमा भने जस्तै, जे रोप्ने छौ त्यसैको कटनी हुनेछ। त्यसकारण दाउदले जुन कुरा रोपे, गुप्तमा रोपे, नदेखिकन अँध्यारोमा रोपे, अब त्यो कुराको कटनी चाहिँ खुलेआम भएको हामी पाउँदछौँ। अब हामी होसियार हुनुपर्दछ। हामी अब बौद्ध चेतना लिएर अगाडि बढ्नुपर्दछ। अन्यथा हाम्रो जीवनमा भएका सबै प्रकारका यी हामीले नसोचेका ती कुराहरू हाम्रो परिवारमा पनि हुन सक्दछ। तेस्रो हामी देख्दछौँ, दाउदको जुन राज्य थियो पहिला शान्तिमा थियो, तर जब उनले पाप गरे, पाप गरिसकेपछि उनको राज्यमा अब के भएको छ, उनको राज्यमा चाहिँ हामी देख्दछौँ सबै मानिसहरू उनको विरोधमा उठेको हामी पाउँदछौँ। मानिसहरूले उनलाई विरोध गर्न थालेको छ। मानिसहरू उनको खिलाफमा उठ्न थालेको छ। उनीहरूले बारम्बार दाउदलाई नै उनको ठाउँबाट हटाउने कोसिस गरेको हामी पाउँदछौँ। उनको आफ्नै छोरा उनको विरोधमा उठेको छ। यसकारणले राष्ट्रिय स्तरमा नै विरोध भएको छ। कति समयसम्म दाउदले मानिसहरूलाई सम्बोधन नगरेको कारणले एक हिसाबले मानिसहरू, जनता चाहिँ उनको शत्रुको साथमा मिल्न गएको हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, दाउदको स्ट्रगल्सहरू हामी हेर्दछौँ। अनि यही समयमा, यो स्ट्रगलको समयमा, पश्चाताप गर्ने समयमा नै उनले भजन सङ्ग्रहका कतिवटा च्याप्टरहरू लेखेका थिए। उनको परिस्थिति यस्तो थियो। अनि अन्तिममा हामी दाउदको स्ट्रगलमा हेर्दछौँ, दाउदको शासनपछिका वर्षहरू, दाउदको शासनपछिका वर्षहरू त्यति राम्रो बितेको छैन। उनको छोरा सोलोमन त राजा भयो,
तर पनि त्यहाँ भाइ भाइको बिचमा युद्धका कुराहरू, अनि त्यसपछि शासनमा चाहिँ एकदमै ठुलो अब त्यहाँ फुट अनि गुटबन्दीका कुराहरू आउन थालेको हामी पाउँदछौँ। त्यसकारण मोटामोटी यो पुस्तकलाई 2 भागमा विभाजन गर्न सकिन्छ। 1 देखि 10 अध्याय दाउदका सफलताहरू, 11 देखि 24 अध्याय दाउदका सङ्घर्षहरू हामी हेर्न सक्दछौँ। हामी अझै अगाडि बढ्नेछौँ। अब यो पुस्तकमा भएको मेगा थिम्सहरू, मुख्य विषयहरू के छ त? दोस्रो सामुएलको पुस्तकमा के कुराहरू प्रभुले सिकाउँदै हुनुहुन्छ त? मेगा थिम्स भन्नाले यो थिमभित्र चाहिँ हामी परमेश्वरीय सिद्धान्तहरूलाई देख्छौँ। परमेश्वरले बोल्न लाग्नु भएको या बोल्नु भएको सन्देशहरूलाई घटनाहरूबाट हामी प्राप्त गर्दछौँ। अब मोटामोटी मेगा थिम्सहरूमा पहिलो चाहिँ हामी पाउँदछौँ राज्यको वृद्धि। जुन दाउद राजा भएर पुरा देशलाई शासन गर्न सुरु गरे, अब देश चाहिँ विकासतर्फ बढ्दैछ। देशमा धेरै क्षेत्रमा सुधार आएको छ। धेरै इलाकाहरूलाई देशमा सुरक्षित गरिएको छ देशले। त्यसकारण जब पनि राजा दाउद परमेश्वरको अगुवाई खोजेर परमेश्वरको नियन्त्रणमा उनी जीवन व्यतीत गरे, देशले उन्नति प्राप्त गर्यो। हालेलुया। देश सुव्यवस्थित भयो, एकदम अर्गनाइज्ड भयो। सैन्य दलहरू सुव्यवस्थित भए अनि आराधनाको स्थान सेटल भयो। दाउदले एउटा यस्तो असल काम गरेको छ, सन्दुक चाहिँ कुनै अर्को व्यक्तिको घरमा अर्को ठाउँमा राखिएको थियो, तर दाउदले यो पहल गरे, होइन सन्दुक चाहिँ अब यरुशलेममा हुनुपर्दछ, राजधानीमा हुनुपर्दछ। परमेश्वरले शान्तिको करार बाँध्नु भएको यरुशलेममा प्रभुको सन्दुक हुनुपर्दछ भनेर उनले सन्दुकलाई यरुशलेममा ल्याए। त्यहाँ उनले पवित्र स्थान निर्माण गरे। तर याद गर्नुहोस्, अहिलेसम्म मन्दिर बनिसकेको छैन। अनि दाउदले यो पनि कोसिस गरे कि उनकै जीवनकालमा उनले एउटा मन्दिर बनाउने प्रयत्न गरे। तर परमेश्वरले भन्नुभयो, नो, इट इज नट योर बिजनेस। त यसको लागि अहिले तयार छैनस्। तैँले धेरै रगत बगाएको छस्, तैँले धेरै युद्धहरू लडेको छस्। यसकारण यो पवित्र स्थान बनाउनको लागि यु आर नट क्वालिफाइड। म अर्कै व्यक्तिलाई चुन्नेछु, यो तेरो छोराले गर्नेछ, सोलोमनले यो काम गर्नेछ। अनि हामीलाई थाहा छ दाउदले मन्दिर बनाउन नपाए तापनि उनले चाहिँ के गरेका छन्? उनले मन्दिरको लागि चाहिने सबै सामग्रीहरू, सबै वस्तुहरूलाई उनले समेटिदिएका छन्, उपलब्ध गराइदिएका छन्। मन्दिरको लागि चाहिने सुन, चाँदी, काठहरू, जे जति कुराहरू आवश्यकता पर्दछन्, ती सबै कुराहरूको उपलब्धता दाउदले नै आफ्नो जीवनमा गरिदिएका छन्। अनि यो चाहिँ हामी एउटा उनको राज्यको वृद्धि, उनको जुन किङडम जुन इन्क्रिज भएको छ, बढेको छ, त्यो विषयमा हामी देख्दछौँ। दोस्रो मेगा थिम छ यो पुस्तकमा, दोस्रो सामुएलमा, त्यो हो व्यक्तिगत महानता। यु नो, परमेश्वरले दाउदलाई व्यक्तिगत रूपमा पनि बढाउनु भयो। परमेश्वरको भय मान्ने व्यक्तिलाई परमेश्वरले बढाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। दाउदको जुन प्रसिद्धता छ त्यो चाहिँ पुरा देशभरि, संसारभरि फैलिँदै गयो, बढ्दै गयो। अनि उनले यो थाहा पाए कि आशिषको पछाडि चाहिँ कसको हात छ? स्वयं परमेश्वरको हात छ। हालेलुया। हाम्रो जीवनको आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन हामी जिउँदछौँ भने हामीले पाउने आशिष कसैले खोज्न सक्दैन, रोक्न सक्दैन। हालेलुया। आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अब अहिलेको समयमा म तपाईँलाई भनौँ, जुन महामारीबाट पुरा विश्व गुज्रिएको छ, यसले मानिस त मरेको छन् नै, बिमारी भएको छन्, तर त्योभन्दा पनि अर्को एउटा खतरा छ। विश्व चाहिँ इकोनोमी क्राइसिसको अवस्थामा छ। जुन सोर्सहरू छ त्यो बन्द भएको छ।
अब देशमा चहल पहल छैन, आयात निर्यात छैन, बिजनेस छैन भने देशको इकोनोमी तल गिर्दछ। अनि अहिले भनिन्छ पुरा राष्ट्रको इकोनोमीहरू चाहिँ तल गिर्दैछ। त्यसले गर्दा धेरै बेरोजगारीता, गरिबी, भुकमारी यस्ता कुराहरू बढेर जाँदैछ। अनि यसले गर्दा यो चाहिँ झन् खतरा हो। कोभिड-19ले हुने मृत्यु या यसले दिएको असर भन्दा पनि देशमा जब गरिबी र बेरोजगारीता बढ्दछ त्यसले ल्याउने असर झन् ठुलो छ। मानिसहरू डिप्रेसनमा पुग्छन्, गरिबीको कारणले सुसाइड गर्दछन्, अनि मानिसहरू डरमा त्रासमा जिउनु पर्ने अवस्था आउँदछ। त्यसकारण हामी सबैजना मिलेर प्रार्थना गरौँ, प्रभु देशलाई तपाईँले सम्हालिदिनुहोस्, बेरोजगारीताको कुरालाई तपाईँले रोकिदिनुहोस्, गरिबीलाई नियन्त्रण गरिदिनुहोस् भनिकन आज हामी बुद्धिमानी भएर प्रार्थना गर्नु खाँचो छ। जब यो देश हेर्नुहोस्, आज अफ्रिकाको कति देशहरू छ, कति लडाइँ हुने देशहरू, मुस्लिम देशहरूमा हामी हेऱ्यौँ भने त्यहाँ मान्छेहरू दिन प्रतिदिन मरिरहेको छ। युद्धले मरे त्यो त अलग कुरा, तर गरिबीले, भोकमारीले, डिप्रेसनले, सुसाइड गरेर मर्नेहरू केस बढी छ। यसकारण यो समयमा मण्डलीले यी विषयहरूलाई सम्बोधन गर्नु, प्रार्थना गर्नु खाँचो छ। अनि अर्को कुरा म भन्न चाहन्छु, यदि हामी प्रभुमाथि भरोसा गर्दछौँ, परमेश्वरलाई हामी खुसी तुल्याउँदछौँ भने क्राइसिसको बेलामा पनि प्रभु हाम्रो साथमा खडा हुनुहुनेछ। हालेलुया। जवान सिंहहरू पनि कमजोर हुनेछन्, तर उहाँमाथि भरोसा गर्नेलाई कुनै उत्तम कुराको अभाव हुन परमेश्वरले दिनुहुने छैन। म विश्वास गर्दछु प्रभुमाथि भरोसा गर्नेलाई प्रभुले नै सम्हाल्नुहुनेछ। यसरी दाउदको व्यक्तिगत महानता, उनको प्रस्पेरिटी, उनको सबै कुराहरू चाहिँ देशमा एकदमै फैलिएको र बढ्दै गएको हामी पाउँदछौँ। अब एउटा व्यक्तिको महानता कसरी झल्किन्छ त? ऊ धनी भयो भन्दैमा ऊ महान बन्न सक्दैन। ऊ चाहिँ एकदमै लग्जरियस लाइफ बिताउँदैछ भन्दैमा ऊ महान भयो भन्न सक्दैन। बाइबलको स्ट्यान्डर्डमा कुरा गर्नुपर्दा एउटा व्यक्ति महान तब झल्किन्छ जब उसले प्रेम अरूलाई देखाउँदछ, जब उसको महानता प्रेममा झल्किँदछ, त्यो चाहिँ महानता, त्यो ग्रेटनेस हो। दाउद जति महान भए उनले त्यति मानिसलाई प्रेम गर्न सिके, त्यति उनले जनताहरूलाई वास्ता गर्न थाले। अनि त्यसले चाहिँ यो साबित भयो कि दाउद चाहिँ साँच्चै नै प्रसिद्ध व्यक्ति हो। ही वाज अ ग्रेट म्यान इन हिस्ट्री। उनले धेरै कमजोरहरू, गरिबहरू, समस्यामा भएकाहरू, थिचोमिचोमा परेकाहरूलाई उनले उद्धार गरेर छुडाउने काम गरे। त्यसै कारण दाउदलाई हामी महान प्रसिद्ध राजाको रूपमा हामी लिन सक्दछौँ। हालेलुया। आज तपाईँको र मेरो महानता पनि हामी मानिससँग कस्तो व्यवहार गर्दछौँ त्यसले प्रुभ गर्दछ। धेरै व्यक्तिहरू व्यक्तिगत जीवनमा त महान छन्, तर अरूसँगको जुन सम्बन्धमा दे आर टोटली फेलियर, तिनीहरू असफल छन् अनि त्यसले महानता झल्काउन सक्दैन। त दोस्रो विषय छ व्यक्तिगत महानता। तेस्रो विषय हामी यहाँ पाउँदछौँ न्याय, जस्टिस। दाउदले आफ्नो जीवनकालमा धेरै व्यक्तिहरूमाथि उनले न्याय देखाएका छन्। खास गरी राजा शाउलको घरानामा उनले न्यायको व्यवहार देखाएको छन्, कृपा गरेका छन्, सत्यताको व्यवहार उनले प्रकट गरेका छन्। दाउदले चाहेको भएदेखि शाउलको बाँकी बचेका घरानालाई पनि उनले नाश गर्न सक्थे, तर धेरै ठाउँमा शाउलको बचेका घरानाहरूलाई दाउदले उनको जग्गा जमिन पनि दिएको छ, उनीहरूलाई पनि केही जिम्मेवारीहरू दिएको छ, हिस्सा दिएको छ। जोनाथनको छोरा मफीबोसेतलाई उनले आफ्नै टेबलमा सँगै बसेर खाने योग्यको उनले बनाएका छन्। अनि यहाँ चाहिँ हामी एउटा न्यायलाई देख्दछौँ। दाउदको शत्रुता शाउलसँग थियो, या शाउलले दाउदसँग शत्रुताको व्यवहार त गर्यो, तर दाउद न्यायी राजा भएको कारणले उनले कसैमाथि पनि अन्याय गरेको छैनन्। हो, एउटा केस बत्सेबा र
उनको पतिको केस त्यो एउटा अपवादको रूपमा हामी लियौँ, त्यसलाई एक्सेप्सनल केस हामी भन्न सक्छौँ। तर उनको उनको जेन्युन लाइफमा हामी कहिले पनि न्याय उनले बिगारेका छैनन्। हरेक ठाउँमा उनले न्यायको व्यवहार प्रकट गरेको हामी पाउँदछौँ। अनि चौथोमा चाहिँ पापको परिणामहरू भन्ने थिम हामी पाउँदछौँ। सिक्वेन्सेस अफ सिन, पापका परिणामहरू, पापले ल्याउने असरहरू यो पुस्तकमा हामी एकदमै देख्न सक्दछौँ। अघि पनि मैले आउटलाइनमा तपाईँलाई बताइसकेँ, दाउदले पाप गर्यो, उनले पाप गरिसकेपछि त्यसले राम्रो परिणाम ल्याएन। उनको जीवनकालभरि नै त्यसको असर उनले देख्नु पर्यो। उनको जीवनकालभरि नै उनले गरेको पापको असरलाई उनले मूल्याङ्कन गर्नुपर्ने अवस्थामा उनी पुगेको हामी पाउँदछौँ। अनि यसले चाहिँ केवल उनको जीवनलाई, उनको परिवारलाई मात्र होइन, तर अघि नै मैले भने जस्तै पुरा देशलाई नै असर पारेको छ। जब बत्सेबासँग उनको व्यभिचार भयो, नातान अगमवक्ताले आएर उनलाई भन्दछन्, तपाईँले पाप गर्नुभयो, अब तपाईँले 3टा कुरा रोज्नुपर्छ, 3टा मध्ये एउटा कुरा रोज्नुपर्छ। तपाईँ फेरि शत्रुहरूबाट भाग्नुपर्ने, तपाईँको देशमाथि आक्रमण हुने कुरा, या चाहिँ रूढी 3 दिनसम्म रूढी आउने कुरा। अनि त्यसपछि दाउदले के रोज्छ? उनले भन्छ, म मानिसको हातमा धेरैचोटि परिसकेँ, अब म मानिसको हातमा पर्न चाहन्न, बरु म परमेश्वरकै हातमा पर्न चाहन्छु। परमेश्वरको हात अहिले क्रोधले भरिएको हात त छ, तर उहाँको हृदय ठुलो छ। उहाँले मन बदलिएर दयालाई पनि देखाउनुहुनेछ, करुणालाई देखाउनुहुनेछ। त्यसकारण दाउदले त्यहाँ डिसाइड गर्छ, म चाहिँ परमेश्वरकै हातमा पर्न उचित सम्झन्छु। यसकारण 3 दिनसम्म देशमा परमेश्वरले रूढी पठाउनु भयो। अनि यो चाहिँ उनको पापको असर हेर्नुहोस् पुरा देशमाले भोगेको छ, पुरा देशमाथि त्यसको असर परेको हामी पाउँदछौँ। प्रिय, हाम्रो जीवनमा कुन बेला हामी पापमा गिर्दछौँ, योबाट एउटा लेसन तपाईँलाई म के बताउन चाहन्छु। दाउद जबसम्म लडाइँमा थियो या अन्य कुनै कुरामा इन्गेज थियो, उसले परीक्षालाई सामना गर्नु परेन, पापमा ऊ गिर्न पाएन। एउटा व्यक्ति जब लक्ष्यहीन भएर जीवन बिताउँदछ, एमलेस लाइफ बिताउँदछ, त्यहाँ धेरै जोखिम हुँदछ, पापमा गिर्ने जोखिम। दाउदको अगाडि जबसम्म ऊ कुनै कुरामा इन्गेज्ड थियो, he didn't commit any sin। तर जब ऊ फ्री भयो, 12 अध्याय, दोस्रो सामुएल 12 अध्यायमा आउँदाखेरि, 11-12 अध्यायमा आउँदाखेरि त्यहाँ चाहिँ ऊ चाहिँ लडाइँबाट उनले स्वतन्त्रता पाए। आफ्नो दरबारमा उनी टहल्ने अवस्थामा आइपुगे। एक किसिमले कुनै दर्शन नभएको अवस्था, कुनै लक्ष्य नभएको अवस्था, कुनै मिसन नभएको, कुनै भिजन रहित भएको अवस्थामा दाउद पुगे। अनि त्यो समयमा शैतानले सजिलैसँग दाउदलाई पापतिर आकर्षित गर्न मौका पायो। त्यसकारण म आज तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँ एमलेस भएर जिउँदै हुनुहुन्छ, लक्ष्य रहित भएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, धेरै उच्च जोखिम छ, तपाईँ पापमा गिर्न सक्नुहुन्छ। किनभने जहाँ खाली छ त्यहाँ शैतानले सजिलै मौका पाउँछ। त्यसकारण यो हाम्रो जीवनलाई हामी लक्ष्यहीन नबनाऊ, उद्देश्य प्रेरित जीवन, उद्देश्य सहितको जीवन अगाडि बढाउने कोसिस गरौँ। हालेलुया। अनि हाम्रो जीवन उद्देश्य पूर्ण तब बन्छ जब हामी दिनहुँ प्रभुको वचनलाई मनन गर्दछौँ। परमेश्वरको वचनले नै हामीलाई उद्देश्यको जीवन जिउनलाई सहायता गर्दछ। परमेश्वरको वचनले नै हामीलाई मिसन दिँदछ। परमेश्वरको वचनबाट नै हामी भिजनहरू देख्ने गर्दछौँ। त्यसमा प्रिय, यदि आज तपाईँ भिजनलेस लाइफमा हुनुहुन्छ, मिसनलेस हुनुहुन्छ भने म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। Just start to read the word of God and it will give you a vision. How to live, how to serve, how to go forward. The word of God will lead you. Hallelujah. परमेश्वरको वचनले नै तपाईलाई
अगुवाई गर्नेछ। त्यसकारण दाउदको जुन पाप छ त्यसको परिणामहरू हामी देख्दछौँ, धेरै नकारात्मक असरहरू परेको हामी देख्दछौँ। जुन दाउदको स्ट्रगल्सहरू छ यसमा दाउदको नै गल्ती हामी देख्दछौँ। त्यसकारण हाम्रो जीवनमा दुई किसिमले हामी समस्यामा पर्दछौँ। पहिलो चाहिँ हाम्रो आफ्नै गल्तीहरूको कारणले पर्दछौँ, दोस्रो चाहिँ प्रभुले कतिचोटि हामीलाई टेस्ट पनि गर्नुहुन्छ। यदि प्रभुले टेस्ट गर्दै हुनुहुन्छ भने हामी त्यसलाई सामना गर्दा हामी अझ बढ्नेछौँ, तर हाम्रै गल्तीहरूको कारणले यो आएको छ भने हामीले पश्चाताप गर्नु खाँचो छ, तब मात्र हामी यो कुराहरूदेखि बच्दछौँ। त्यसकारण यो पापको परिणामहरू यसको मेगा थिम हो। अन्तिम थिम छ, अन्तिम विषय छ। यसलाई एउटा टपिक मैले बनाएको छु, माटोको खुट्टा क्ले अफ फिट, माटोका खुट्टा। अब तपाईले माटोको खुट्टा भन्नाले बुझिसक्नुभयो होला। दाउद यस्तो एउटा स्ट्रङ पर्सन थियो, यति बलियो व्यक्ति थियो, उसमा हर क्षेत्रमा उसमा सबलका कुराहरू थियो। एकदमै उसको राज्य गर्ने जुन स्ट्राटेजी छ त्यो एकदमै असल थियो। परिवारलाई उनले व्यवस्थित गरेको थियो, देशलाई उनले जितेको थियो, हरेक कुरामा उनी एकदमै एक्सलेन्स थिए। तर उनी व्यभिचार गरे, एउटा निर्दोष व्यक्तिलाई उनले मारे। यो चाहिँ उनको, अब मानिलिनुहोस् एउटा व्यक्तिको फलामको जिउ छ तर खुट्टा चाहिँ माटोको छ, त्यसले के गर्दछ भन्नुहोस् त? त्यसले फलामको जिउ जतिसुकै तगडा होस् केही फरक पर्दैन, त्यसले केही असर पार्दैन यदि माटोको खुट्टा छ भने। किन माटोको खुट्टा चाहिँ कमजोर हुन्छ, अनि जिउ जतिसुकै बलियो भए पनि खडा हुने चाहिँ खुट्टाको सहारामा हो। हाम्रो जिउ जतिसुकै स्ट्रङ किन नहोस्, सुनकै किन नहोस्, तर यदि हाम्रो खुट्टा नै कमजोर छ भने हामी टिक्न सक्दैनौँ। त्यसकारण हाम्रो टाउको केले बनेको छ द्याट डजन्ट म्याटर, तर हाम्रो खुट्टा चाहिँ केले बनेको छ इट डज म्याटर। प्रिय, दाउदको टाउको राम्रो थियो, ऊ प्रसिद्ध थियो। तपाईँले अघि माथिको यो टपिकहरू बुझ्नु होला। उसको प्रसिद्धता धेरै राम्रो थियो, न्याय राम्रो गर्दथ्यो, धेरै कुरामा ऊ सक्सेस थियो। देशलाई उनले माथि पुर्याए, विकास भयो, सफलताहरू हासिल गरे, तर उनको खुट्टा चाहिँ माटोको बनेको थियो। हुनुपर्ने थियो उसको खुट्टा पनि फलामले बनेको, तब ऊ स्थिर हुन सक्ने थियो। त्यसकारण माटोको खुट्टा भएको कारणले धेरै कुराहरू उनको जीवनमा चकनाचुर भएको छ, लड्ने अवस्थामा आएको छ। यसकारण आजको अन्तिममा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको र मेरो खुट्टा केले बनेको छ? किनभने हामी माथि जतिसुकै स्ट्रङ देखिए तापनि, बने तापनि, भए तापनि यदि हाम्रो खुट्टा नै कमजोर छ भने केही फाइदा छैन। एक दिन हामी गिर्नेछौँ, एक दिन हामी लड्नेछौँ। त्यसमा बाहिरी धार्मिकताको खोल ओढेर भित्र चाहिँ सबै बिग्रिएको, भत्किएको या कमजोर भएको कुरा छ भने प्रिय पश्चाताप गरेर भित्रको कुरालाई बनाऊ। बाहिर भले कमजोर हुन दिनुहोस्, केही फरक पर्दैन, तर भित्रको मनुष्यत्वलाई, भित्रको चरित्रलाई तपाईँले जोगाइरहनुहोस्। कोही बिल्ली ग्रामले यसरी भनेका छन्, वेल्थ इज लस्ट, नथिङ इज लस्ट, हेल्थ इज लस्ट, समथिङ इज लस्ट, बट when you lost your character you lost everything। तपाईले बुझिसक्नुभयो। यदि एउटा व्यक्तिले धन सम्पत्ति गुमाउँछ भने केही पनि गुमाएको होइन रे, किनभने आज गुमाएको छ भोलि पाउन सक्छ। यदि हामीले स्वास्थ्य गुमायौँ भने केही चाहिँ गुमाएको हो, केही चाहिँ असर हो। बट रिमेम्बर वान थिङ, यदि तपाईँले आफ्नो क्यारेक्टरलाई नै गुमाउनु भयो, जसरी दाउदले आफ्नो क्यारेक्टरलाई नै यहाँ गुमाए, तपाईँले सबै कुरा गुमाउनुहुन्छ। त्यसकारण मोस्ट इम्पोर्टेन्ट थिङ इज वी सुड सेभ आवर क्यारेक्टर। हामीले हाम्रो क्यारेक्टरलाई बचाइरहनु खाँचो छ। हुन पाओस्
यो आजको क्लासबाट हामी यो सिक्न सकौँ, हाम्रो माथिको शरीर जेसुकैले बनोस् तर हाम्रो खुट्टा चाहिँ फलामको खुट्टा हुनुपर्छ। माटोको खुट्टा भएर केही फाइदा छैन। एउटा ढुङ्गा त्यहाँ खस्ने बित्तिकै, पानी पर्ने बित्तिकै पानीले माटोलाई गलाइदिन्छ, ढुङ्गाले माटोलाई फोरिदिन्छ। त्यसकारण फलामलाई केहीले पनि फोर्न सक्दैन। हामी फलामको खुट्टा जस्तै भएर स्थिर हुन सकौँ प्रभुको राज्यमा। प्रभुले यहाँहरू सबैलाई आजको क्लासबाट आशिष दिनुभएको होस्। भोलि फेरि हामी अर्को नयाँ पुस्तकको साथमा अगाडि बढ्नेछौँ। आशा गर्दछु यहाँहरूको लागि यो क्लासहरू केही सिक्ने माध्यम बनेको छ। सबैजनालाई जय मसीह।